नमस्ते एभ्रिवान, वेलकम टु विद्यार्थी युट्युब च्यानल। र आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। म्याथको नयाँ भिडियो लिएर उपस्थित भएको छु। सो तपाईहरु भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। एकदमै नै इन्ट्रेस्टिङ भिडियो हुनेछ आज म मल्टिप्लिकेसन बाइ जापानिज मेथड है, जापानिज मेथडबाट कसरी गुणन गर्न सकिन्छ, मल्टिप्लाई गर्न सकिन्छ भन्ने मेथड लिएर उपस्थित भएको छु। हामीले कुनै पनि डिजिटलाई गुणन गर्दाखेरि ट्रेडिसनल मेथडबाट गुणन गर्थ्यौं है। ट्रेडिसनल मेथड भनेको हामीले जुन तरिकाले अहिलेसम्म गुणन गर्दै आइरहेका छौं त्यस्तै मेथडबाट हामीले हरेकको गुणन गर्दै छौं। तर आज म एउटा नयाँ मेथड है, जापानिज मेथड लिएर उपस्थित भएको छु। यो मेथडमा तपाईले त्यस्तो ट्रेडिसनल मेथडबाट गुणन गर्नु पर्दैन। मात्र लाइन ड्रा गरेर, मात्र रेखा तानेर तपाईहरुले यो मल्टिप्लिकेसन सजिलै गर्न सक्नुहुन्छ, जतिसुकै डिजिटको नम्बर भए पनि। सो यहाँ हेर्नुस् त, एक नम्बरमा मैले एउटा है 12 × 13 लिएको छु है, 2 डिजिटको लिएको छु। सो यसलाई कसरी मल्टिप्लाई गर्ने, यहाँ 1 नम्बरको हेर्नुस् त, 1 नम्बरमा हेर्नु है, मात्र लाइन ड्रा गरेर है, हेर्नुस् यहाँ 1 2 सुरुमा 1 2 अनि त्यसपछि 1 3 ले गुणन गर्न भनेको छ। सो एउटा 1 एउटा लाइन सुरुमा, त्यसपछि दुईटा लाइन, सो दुईटा लाइन हेर्नुस् है, दुईटा लाइन। अब फर्स्टको भइसक्यो। अब त्यसपछि सेकेन्डमा फेरि एउटा र तीनवटा। सो यहाँ हेर्नुस्, अब क्रस है, यसरी क्रस गुणन गर्नु होला, क्रस लाइनलाई ड्रा गर्नु होला। एउटा धर्को, त्यसपछि 1 2 3 1 2 3। अब हेर्नुस् त, यस्तो बुझिसक्नु भयो होला है। सुरुमा हामीले यसरी लिने, त्यसपछि क्रस गर्दिने त्यसलाई है। त्यसपछि हेर्नुस्, यो लाइनले कहाँ एक अर्कालाई इन्टरसेक्ट गरेको छ, काटेको छ, त्यो हेर्नु पर्छ है। यसरी लिनु अनि यसरी लिनु सुरुमा है, हेर्नुस् त डायगोनली। अनि 1 2 3 4 5 6, यहाँ हेर्नुस् त 6 वटा पोइन्ट रहेको छ। ओके, त्यसपछि यो भइसकेपछि यो र यो लिनुपर्छ है, यो दुटैलाई जोड्नुपर्छ, डायगोनली जोड्नुपर्छ। हेर्नुस् त यहाँ, यसमा 1 2 3 अनि 3 अनि त्यसपछि 1 2 + 2, टोटल कति भयो त 5 भयो। ओके, त्यसपछि हेर्नुस् त यो बाँकी। अब यहाँ कतिवटा लाइन, कतिवटा पोइन्ट छ यहाँ 1। सो यसको फाइनल एन्सर कति भयो त 156। तपाईहरुले क्याल्कुलेटर युज गरेर चेक गर्न सक्नुहुन्छ है। हेर्नुस् त, यसको मेथड के छ भने तपाई यसरी क्रस रूपले है, क्रस रूपले लाइनलाई तानेर ड्रा गरेर अनि त्यसपछि त्यो पोइन्टहरु, त्यो लाइनहरु कहाँ इन्टरसेक्ट भएको छ, कहाँ काटिएको छ, त्यो पोइन्टलाई हामीले काउन्ट गर्नुपर्छ। त्यस्तै हेर्नुस् त 2 नम्बरको है, यहाँ 2 नम्बरको हेर्नुस् कति छ 23 × 24। हेर्नुस् त, सुरुमा कतिवटा लाइन लिनुपर्छ, सुरुमा दुईटा 1 2। ओके, त्यसपछि फेरि 3 वटा 1 2 3। ओके, त्यसपछि हेर्नुस् त, अब यसरी क्रस, अब यो भइसकेपछि अब यो लिनुस् 1 2, त्यसपछि 4 1 2 3 4। ओके, हेर्नुस् त, अब यो लाइनहरु कहाँ मिट भएको छ, कहाँ काटिएको छ, यसरी लिनुस् 1 2 3 4 5 6 7 8 9 10 11 12। सो 12 को हामी कति लेख्न सक्छौं 2। ओके, 12 को 2। हेर्नुस् त, त्यसपछि यो 1 2 3 4 5 6 7 8 अनि यो दुईटैलाई के गर्न भनेको छ मैले सुरुमै। हेर्नुस् त, फर्स्ट नम्बरमा के भनेको छु, यो डायगोनल एलिमेन्टलाई के गर्ने, जोड्नु। सो 1 2 3 4 5 6 7 8 अनि 8 अनि 1 2 3 4 5 6 अनि 8 6 कति हुन्छ 14 अनि 14 अनि क्यारी 1 थियो यसमा है, 150। ओके, सो हेर्नुस् त 8 6 14 अनि 1 कति हुन्छ त 15। सो 15 को फेरि 5 र क्यारी 1 यहाँ है। अब हेर्नु, यो बाँकी छ 1 2 3 4। सो 4, अब 4 मा 1 जोड्दाखेरि कति हुन्छ 5। सो यसको फाइनल एन्सर कति भयो 552 एन्सर। यो 2/2 डिजिटको थियो। अब
जति डिजिटको पनि तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। सो अब 2 डिजिटको गरिसकेपछि अब 3 डिजिटको है, हेर्नु न 3 डिजिटको त जति पनि डिजिटको तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ, तर मेथड बुझ्नुपर्छ। 3 नम्बरमा हेर्नुस् त, 3 नम्बर कति छ 1, सुरुमा 1, त्यसपछि 2 1 2, त्यसपछि हेर्नुस् त 3 1 2 3 है। अब क्रसमा 2 1 2, त्यसपछि 1 है, त्यसपछि 4 1 2 3 4। अब हेर्नु त यसमा हल्का फरक के छ, मैले के भन्छु सुरुमै डायगोनली एलिमेन्टलाई के गर्नुपर्छ जोड्नुपर्छ के, एउटा यो लिनुपर्छ, त्यसपछि यो लिनुपर्छ ओके। हेर्नुस् त यो दुईटै लिनुपर्छ एउटा, अनि त्यसपछि यो लिनुपर्छ, अनि बाँकी के रह्यो यो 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 डायगोनली है यसरी। सो यसरी डायगोनली सबैलाई के गर्नुपर्छ जोड्नुपर्छ। पहिला यो लास्टको लिनुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12। सो 12 को कति हुन्छ 2 हुन्छ, क्यारी 1। अब त्यसपछि 1 2 3 4 5 6 7 8, अनि त्यसपछि 1 2 3, अनि 8 3 11 11 1 कति हुन्छ 12। 12 को फेरि 2 क्यारी 1। अब यो बिचको 1 2 3 4, अनि त्यसपछि 1 2 4 2 6 7 8 9 10 11 12। 12 र 1 कति हुन्छ 13। 13 को 3 क्यारी 1। अब लास्टको यहाँ हेर्नुस् त, यो बुझाउनको लागि मात्र मैले ड्र गरेको छु। अब एउटा पोइन्ट एउटा, अनि 2 3 4 5 5 1 6 ओके, अनि त्यसपछि बाँकी 1 2। सो हाम्रो एन्सर कति भयो त 2 6 3 2 2। यो 3 इन्टु 3 डिजिटको। अब फेरि एउटा हेर्नुस् त, यदि 3 नम्बरको बुझ्नु भएन भने 4 नम्बरबाट बुझ्न सक्नुहुन्छ है। 4 नम्बरबाट हेर्नुस्, सुरुमा दुईटा लाइन है, हेर्नुस् त 2 1 2, त्यसपछि 1 है, त्यसपछि 3 1 2 3। अब यसरी है क्रस, यसमा बाँकी छ 3 1 2 3, त्यसपछि 1 2, अब 3 1 2 3 ओके। हेर्नुस् त यो, त्यसपछि योसँग यो लिनुस् ओके, अनि यो र यो लिनुस्, अनि त्यसपछि यो बिचको लिनुस् है। हेर्नुस् त 1 2 3 4 5 6 7 8 9, सो 9 ओके। अब हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 ओके, फेरि पनि 9 ओके। अब त्यसपछि यो बिचको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। 17 को 7 क्यारी 1। अब हेर्नुस् त 1 2 3 4 5 6 7 7 7, अनि 1 8 है, अनि त्यसपछि हेर्नुस् त 1 2 3 4 5 6। हेर्नुस् त यो हाम्रो फाइनल एन्सर भयो। सो पक्कै पनि तपाईहरुले यो मेथड बुझ्नु भयो होला। यो जापानिज मेथड रहेको छ। तपाईहरु बिना क्याल्कुलेटर यसरी नै ड्र गरेर है, लाइन ड्र गरेर सजिलै निकाल्न सक्नुहुन्छ। हामीले धेरै मेथडहरु सिकिसकेका छौं। सो यो मेथड पनि सिक्नु जरुरी छ, बुझ्नु जरुरी छ। सो यदि तपाईहरु यो मेथड जापानिज मेथड सजिलै बुझ्नु भएछ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गर्नु होला। फेरि पनि भेट्ने छौं अर्को भिडियोको साथमा। थ्यांक यू।